आज चाहिँ म हजुरहरुलाई EPS रिजल्ट कसरी चेक गर्ने त्यसको बारेमा चाहिँ भन्छु है त। त्यसको लागि चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ तपाईहरु वेब ब्राउजरमा गएर ओपन गर्न सक्नुहुन्छ। अर्को चाहिँ EPS आईडी क्रिएट गरेर हेर्न सक्नुहुन्छ है। म चाहिँ दुईटै स्टेप कसरी गर्ने तपाईहरुलाई स्टेप बाइ स्टेप प्रोसिजरहरु देखाउँछु। अब फर्स्ट स्टेप चाहिँ तपाईहरुले चाहिँ मोबाइल अर ल्यापटप के छ तपाईहरु सँग मोबाइल अर ल्यापटप जे छ त्यसमा चाहिँ गुगल क्रोममा जानुस् है। गुगल क्रोममा गएर ओपन गर्नुस्। ओपन गरिसकेपछि माथि चाहिँ क्लिक गर्नुस् EPS रिजल्ट भनेर टाइप गर्नु। टाइप गर्ने बित्तिकै सुरुमा जुन लिंक आउँछ त्यही लिंक hrkorea.or.kr को लिंक है त्यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ यहाँ सी एक्जाम रिजल्ट छ है। हो त्यसमा चाहिँ क्लिक गर्ने अनि त्यहाँबाट पासपोर्ट नम्बर के हो राख्ने। यहाँ यसमा पासपोर्ट नम्बर राख्ने हैन। तपाईहरु के छ पासपोर्ट नम्बर त्यो राख्ने यहाँ। अनि त्यहाँबाट डेट अफ बर्थ यहाँ राख्ने इयर राख्ने यहाँ चाहिँ तपाई इयर राख्ने हैन। अनि मन्थ राख्ने अनि डे राख्ने अनि यहाँ कन्फर्ममा क्लिक गर्ने है। त्यो गरिसकेपछि तपाईहरुको रिजल्ट देखाउँछ। फर्स्ट स्टेपमा यही नै हो। सेकेन्ड स्टेपमा चाहिँ EPS.go.kr हैन त्यो गरे नि भो। नत्र EPS लगइन मा यसो टाइप गरेर क्लिक गर्नुस्। सुरुमा जुन इन्टरफेस आउँछ त्यही हो। EPS.go.kr को इन्टरफेस आउँछ। यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ यहाँ चाहिँ तपाईहरुको आईडी छ भने चाहिँ यहाँ आईडी राख्ने, पासपोर्ट राख्ने र लगइन गर्ने हो। तपाईहरुको अहिले आईडी छैन भने चाहिँ अब नयाँ बनाउनु पर्ने हो भने चाहिँ यहाँ साइन अप मा क्लिक गर्नुस्। अनि तपाईहरुको यहाँ चाहिँ दुईटा अप्सन छ। केबाट तपाई चाहिँ आईडी क्रिएट गर्न चाहनुहुन्छ। EPS टपिक आईडी प्लस पासपोर्ट नम्बर भनेको छ है। त्योबाट गर्न सक्नुहुन्छ कि डेट अफ बर्थ प्लस पासपोर्ट नम्बर डेट अफ बर्थबाट गर्नुहुन्छ भनेको छ। यदि तपाई चाहिँ तपाई पास भइसकेको हो र आईडी क्रिएट गर्नुपर्ने हो भने चाहिँ तपाईहरु EPS टपिक आईडी र पासवर्ड नम्बर राखेर बनाउनु पर्ने हुन्छ। यदि तपाईहरुको चाहिँ रिजल्टै आएको छैन, एक्जाम दिएर रिजल्टको वेटमा बस्नु भएको छ भने चाहिँ डेट अफ बर्थ प्लस पासपोर्ट नम्बरबाट आईडी क्रिएट गर्नुपर्छ है। यसबाट चाहिँ हुँदैन। यो फर्स्ट EPS टपिक प्लस पासपोर्ट नम्बरबाट चाहिँ पास भएकाहरुका लागि मात्र हुन्छ। त्यो भएर तपाईहरुले चाहिँ डेट अफ बर्थ प्लस पासपोर्ट नम्बर सेकेन्डकोमा क्लिक गर्नुस् अनि नेक्स्ट गर्नुस्। त्यसपछि तपाईहरुको यहाँ चाहिँ डेट अफ बर्थ राख्नुस्। डेट अफ बर्थ कति हो हैन 1997 अब 5 हो भने 05 डे चाहिँ 12 हो भने 12 2 हो भने 02 यसरी राख्ने है। त्यो गर्ने अनि पासपोर्ट नम्बर के हो। नयाँ पासपोर्ट ई पासपोर्ट हो भने पहिला अल्फाबेट आउँछ है PA अनि के हुन्छ त्यसरी सुरु हुन्छ। अर्को MRP हो भने सिधै यसो 4 5 के छ त्यसरी हुन्छ। अनि त्यसपछि तपाईहरुले चाहिँ यहाँ कन्फर्ममा क्लिक गर्नुस् है। कन्फर्ममा क्लिक गर्नुस्। कन्फर्ममा क्लिक गरिसकेपछि यसै टर्म्स एन्ड कन्डिसनहरु देखाउँछ है। एक्सेप्टेन्स अफ टर्म्स यसलाई चाहिँ हजुरहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसरी दिइरा हुन्छ। यसलाई क्लिक गर्दै जानी स्क्रोल गर्दै जानी अनि आई एग्री मा क्लिक गर्ने सबैमा। आई एग्री गर्दिनी आई एग्री गर्दिनी आई एग्री गर्दिनी आई एग्री गर्दिनी अनि आई एग्री गर्दिनी है। त्यो गरेर नेक्स्ट गर्ने।
नेक्स्ट गरिसकेपछि अब यहाँ चाहिँ तपाईहरुको सुरुमा तपाईहरुले नेम र डेट अफ बर्थ चाहिँ पहिले अटोमेटिक आइसकेको हुन्छ किनभने हामीले अगाडि नै राखिसक्यौं त्यही भएर अब यहाँ लगइन आईडीमा चाहिँ तपाई के राख्न चाहनुहुन्छ तपाईहरुको आफ्नो आईडी तपाईहरुको नाम राम हो भने जस्तै हैन राम पौडेल हो भने पौडेल राम हैन जे हो तपाईलाई जे राख्न मन लाग्छ त्यही राख्नु अनि पासपोर्टमा चाहिँ तपाईहरुको चाहिँ सुरुमा सपोज तपाईको नाम चाहिँ राम पौडेल हो भने हैन तपाईहरुले लगइन आईडी चाहिँ जे पनि राख्न मिल्छ है तपाईहरुले पौडेल राम हैन 99 जे राख्न मन लाग्छ लगइन आईडी राख्नुस् सपोज पौडेल राम भनेर मैले राखेँ है अनि त्यहाँबाट तपाईहरुले फेरि लगइन आईडी राख्दाखेरि स्मल क्यापिटल कस्तो राख्नुभयो त्यो सबै केयर गर्नु है पहिला पेजमा एउटा पेपरमा लेख्नु के लेख्नुभयो अनि त्यो कुरा मात्र टाइप गर्नु है त्यो गर्यो भने पछि सजिलो हुन्छ आईडी भन्नुस् पेपरमा अनि लेख्नुस् आईडी लेख्नुस् हैन पौडेल राम भनेर लेख्नुस् हैन स्मल क्यापिटल सब मिल्नु पर्ने हुन्छ फेरि पछि गर्दाखेरि अनि त्यसपछि पासपोर्टमा चाहिँ पासवर्डमा चाहिँ के राख्नु पर्यो भने पासवर्डमा चाहिँ सुरुमा क्यापिटल लेटर हुनु पर्यो है जस्तै पौडेलको पी क्यापिटल ओ यू डी ई एल अरु चाहिँ स्मल लेटरमा गर्यो पी क्यापिटल ओ यू डी ई एल यति स्मलमा गर्यो हैन 2023 नम्बर पनि आउनु पर्यो एउटा है एउटा क्यापिटल लेटर पी आयो स्मल लेटरमा ओ यू डी एल आयो अनि नम्बरमा 2023 आयो हैन नम्बर पनि आउनु पर्यो अनि एउटा साइन पनि आउनु पर्यो त्यसको लागि तपाईहरुले @ राख्दिनु है त्यस्तो कुनै अझै राख्नुहुन्छ तपाईहरुले हैन आफुलाई जेस पहिला पेज कपीमा लेख्नुस् अनि मात्र यहाँ राख्नुस् है हैन पछि तपाईहरुले बिर्सनु हो भने फेरि चेन्ज गर्न नि मिल्छ यसमा खासै ठुलो चाहिँ छैन है त्यो गर्नुस् जस्तै एक्जाम्पलको लागि आईडी चाहिँ मैले पौडेल राम भनेर राखे हैन आईडीमा चाहिँ स्मल क्यापिटल जे लेख्ने हुन्छ यसमा मतलब हुँदैन तर पासपोर्टमा चाहिँ एउटा क्यापिटल लेटर अनि स्मल लेटर अनि त्यहाँबाट नम्बर र अनि सिम्बल हुनुपर्ने हुन्छ है त्यही भएर चाहिँ मैले चाहिँ पी क्यापिटल ओ यू डी एल 2023 @ गरे है अनि तल रिटाइप पासपोर्ट टु कन्फर्म भनेको छ त्यसमा पनि पासपोर्ट रिटाइप गर्नु माथि जे लेखेको पासपोर्ट त्यसैलाई रिटाइप गर्नुस् अनि इमेल एड्रेस राख्नुस् हैन तपाईको यहाँ इमेल एड्रेस राखिसकेपछि @ के हो याहू जीमेल हैन जस्तै यसमा चाहिँ तपाईहरुले चाहिँ इमेल एड्रेस यहाँ राख्नुभयो भने यहाँ चाहिँ @ याहू यहाँ लेख्ने भयो यहाँ तपाईहरुले अप्सनमा जानुभयो भने याहू जीमेल के हो हैन यहाँ हुन्छ है यहाँ गएर तपाईहरुले अप्सन चुज गर्न पनि सक्नुहुन्छ है त्यो गर्नुस् त्यो गरेर रजिस्टर गर्नुस् अनि त्यहाँबाट उसले एउटा अप्सन सोध्छ त्यसलाई ओके गर्नुस् हुन्छ है आईडी क्रिएट हुन्छ अनि त्यसपछि कसरी चेक गर्ने त अब आईडी चेक गर्नुपर्ने हामीले आईडी त क्रिएट गर्यौं हैन अब कसरी चेक गर्ने त भन्दाखेरि EPS लगइन टाइप गर्नुस् यसरी जाने EPS इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर देखाउँछ होम पेज हैन यहाँ क्लिक गर्नुस् अनि यहाँ आईडी हामीले राखेको हैन आईडी के छ राख्यौं PAUTEL RAM भनेर राख्यौं हैन पासपोर्टमा के राख्यौं POUDEL 2023 @ भनेर राख्यौं हैन अनि यहाँ लगइन गर्ने लगइन भनेर क्लिक गरिसकेपछि तपाईहरुको त्यहाँ ओपन हुन्छ इन्टरफेस ओपन हुन्छ अनि त्यहाँ ओपन भएर त्यहाँ के देखाउँछ भने तपाईहरुको त्यहाँ नम्बर देखाएको हुन्छ EPS टपिक को रिजल्ट भनेर नम्बर देखाएको हुन्छ अनि त्यो नम्बर नि तपाईहरुको कति आएको मार्क्सहरु त्यही नै हो है
त्यसरी नै गर्ने हो। मैले चाहिँ अहिले यहाँ देखाइनँ होइन, त्यसरी नै गर्ने हो, खासै केही गाह्रो छैन। ओके, थ्याङ्क यू, धन्यवाद। केही तपाईहरुलाई त्यस्तो केही अप्ठ्यारो भयो भने मलाई मेसेज गर्नु, म रिप्लाई गर्छु है। तपाईहरुलाई चाहिँ कसरी गर्ने भनेर त्यसको रिप्लाई गर्छु। अनि च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला हैन। म यस्तै इन्फर्मेटिभ भिडियोहरु चाहिँ लिएर आउँदै गर्नेछु। थ्याङ्क यू।